जिन्दगीका आयामहरू चोइटिएको मुटु। यो जिन्दगीका आयामहरूलाई प्रेषित गर्नुभएको छ सुविशुद्धा आचार्यले र आजको जिन्दगीका आयामहरू रहेको छ सुशील कुमार शर्माको। रूपा दिदी, जीवनको अर्को नाम हो सङ्घर्ष। सफलता र असफलताको घट्टोमा पटक पटक पिसिँदै शिथिल कमजोर हुँदा पनि जीवनको रथ गुडी नै रहँदो रहेछ निरन्तर। चाहनाका गला दबाउने उल्झन व्यवधानसँग हातेमालो गरी खोलाको पानी जस्तै बगिरहँदो रहेछ जीवन। अविरल अविश्रान्त गुड्दो रहेछ जीवन। पुर्ख्यौली वासस्थान काठमाडौँ उपत्यकाबाट निकै टाढा भए पनि देशको मुटु राजधानीकै एक कुनामा संसार निहाल्न जीवनलाई बुझ्न पाउ धरतीमा बिछ्याए मैले। अभावको थुप्रोमा दरिद्रको काखमा दैवबाट मिल्किएको मैले स्वर्णिम भविष्यको कल्पना मात्र पनि मेरा लागि थियो एक मृग तृष्णा। कारण रक्सीमा आफूलाई चोपलेर यातना अशान्ति अनि दुःखको सीमा रेखामा बाँधिदिए बुबाले हाम्रो परिवारलाई। आम मानवको भन्दा नितान्त पृथक रह्यो मेरो बाल्यकाल। रक्सीको कुलतमा चुर्लुममा डुबेर कट्थ्यो बुबाको समय। रक्सीमा नुहाएर कोठामा भित्रिएपछि सुरु हुन्थ्यो कलियुगको महाभारत। कुनै दिन बाँकी थिएन बुबा आमाको भनाभन, बाजाबाज र हात हालाहाल नभएको। स्कुले पोसाकमा सजिएर जुत्ता टाईमा किताबको झोला भिर्दै स्कुलको सङ्घारमा भित्रिनु पर्ने बेलामा जड्याहा बुबाको खोजीमा भट्टी भट्टी पस्थे म। कट्टुको भरमा खाली खुट्टा धेरै नापेको छु काठमाडौँका गल्लीहरू। निदाउँदै गरेको सहरमा भुस्या कुकुरहरूको भरोसा समेटेर बुबालाई खोज्न कैयौं रातहरूमा दौडन्थे। सडकको छेउमा भेटिन्थे जन्मदाता। आमा र म मिलेर बडो सकसका साथ पुर्याउँथ्यौं कोठामा। जीवनका सत्मार्ग पहिल्याउन सिकाउने कर्मदाताले हप्काएर धम्काएर तर्साएर भट्टी पसलमा पठाउँथे रक्सी किन्न। त्यति मात्र कहाँ हो र, 6-7 वर्षको काँचो माटो जस्तो नाजुक उमेरमा मलाई मेरा जन्मदाताले फकाएर हप्काएर रक्सी खुवाउन थाले आमाको आँखा छलेर। पैसा प्रशस्तै कमाउँथे बुबाले, पेसाले ड्राइभर भए पनि। तर त्यो पैसा छिनभरमै उड्थ्यो चुरोटको धुवाँ बनेर अनि रक्सीको घुटकोमा मिसिएर। उनका लागि मोज मस्ती भन्दा ठुलो केही थिएन। नोकरीको भेषहरू बदलिरहे तर आदत बदल्न सकेनन्। आदत नबदलेपछि मान्छे कहाँ मान्छे जस्तो बन्छ र? जब मान्छे मान्छे बन्दैन तब उसले निर्माण गरेको संसार धमिराले खाएको खाट बन्दो रहेछ। जुनसुकै बेला जमिनमा पछारिन सक्ने भत्कन सक्ने। 7 वर्षको खुड्किला उक्लेपछि बल्ल आमाको ममत्वमा पाइला राखेर पशुपति क्षेत्रको एउटा विद्यालयमा भित्रिए म। शिक्षाको उज्यालो स्पर्श गर्न, ज्ञानको घाम ताप्न। स्कुलको दैलोबाट भित्रिएर किताब कापीसँग त खेल्न थाले, तर पढ्ने वातावरण कहाँ थियो र घरमा। सधैँ नाटक मञ्चन हुन्थ्यो रङ्गमञ्चमा झै मेरो घर परिवारमा। बुबाले आमालाई पिट्दा छुटाउने जोगाउने क्रममा बुबाबाट लात्ती मुड्की र झाप्पड पाउँथे मायाको उपहार। काम, क्रोध, लोभ र मोहलाई अधीनमा राख्न नसके जीवन नरक बन्छ आफैलाई बोझ हुने गरी। अझ इन्द्रियहरूलाई त अधीनमा नअटाउने हो भने विनाश विपत्ति वर्षाउँछ आफैप्रति। तर मेरो बुबाले रक्सी पिउनमा मात्र निरन्तरता दिए, रक्सी पिउनमा मात्र। रूपा दिदी,
बिरालाले बच्चा सारे झै कोठा सर्नु पर्यो, एकपछि अर्को गर्दै। दिन रात रक्सी खाएर झगडा गर्ने मेरो बुबालाई कसले दिनु कोठा? जति नै आपत विपत परे पनि भगवानले जुटाइदिँदा रहेछन् सबै कुरा। ड्राइभिङ पेसा छाडेर पशुपति क्षेत्रमा फुटपाथे पसल सुरु गरे बुबाले। कोठा पनि त्यतै सर्यौं। रक्सीको धुनमा रमाउने बुबाको व्यापार फस्टाउन सकेन। मानसिक चिन्ता र बुबाबाट प्राप्त हुने भौतिक यातनाले आमा दिनानुदिन बिरामी हुँदै गइन्। आमामाथि 2 सन्तानको बोझले माइतीको शरणमा हामीलाई लिएर पुगिन्। मेरो पढाइ वनकालीका बाँदरहरूलाई नै छोडेर म जानै पर्यो आमाको पुच्छर बनी मामा घर। मेरो मामा घरको दबाबमा, सुझावमा अनि सधैँ अरूको भरमा, अरूको थाप्लामा भार भएर बसिरहन सम्भव नभएपछि फेरि बुबाले अर्को काम समाते। काम समातेपछि, पैसा कमाएपछि स्वास्नी र छोराछोरीलाई ससुरालीमा राख्न नैतिकताले नदिएर होला हामीलाई ल्याएर गणेश स्थानमा कोठा लिएर राखे। म फेरि 11 वर्षको उमेरमा स्कुलमा भित्रिन पाएँ। बुबाकै जागरुकतामा नव आदर्श माविमा पढ्न पाउने भए। सायद सन्तानप्रतिको दायित्व र जिम्मेवारीले बुबालाई न्याकेछ क्यारे थोरै भए पनि। श्रम गरेर हातमा नगद नारायणको चाङ परेपछि मन बदलिनु, सोचाइ फेरिनु, मान्छे परिवर्तन हुनु ठुलो कुरा होइन। दरिद्रताको फन्दामा फसेर किरिया खाएर छोडेको रक्सी फेरि सुरु गरे उनले खानलाई। रक्सी पिउँदा पिउँदै कैयौं दिन रात घरमा लरबरिँदै आउन पनि छोडे। महिनौं महिनासम्म बुबा हराए। कोठा भाडा तिर्न आमाले नसकेपछि कोठामा ताला मारिदिए घर धनीले। आखिर चेलीको कर्मघरमा तालचा लाग्दा जन्मघर हुँदो रहेछ शिर लुकाउने आश्रयस्थल। मेरो भाइ पढ्न थाल्यो मामा घरमै बसेर। तर मेरा लागि पढाइ होइन, आवश्यक थियो कामको। काम गरेर पैसा ल्याएर आमालाई सुखसँग पाल्ने चाहना बढ्यो। 12 वर्षको कलिलो उमेरमा म घरेलु कामदारको रूपमा काम गर्न सुरु गरे। आकाश जस्तो फराकिलो मन भएका घर धनीले शिक्षाको घाम बिना जीवन अँध्यारो हुन्छ औँसी जस्तै भन्दै मलाई स्कुलमा भर्ना गरिदिए। घरेलु काम र स्कुल गर्दा गर्दै समय व्यस्ततामा चिप्लिन थाल्यो। आमाको सम्झनाले अति सताउँथ्यो। केही वर्षपछि बुबा आए र मलाई पनि लिएर गए। मक्खन टोलमा कोठा लिएका रहेछन्। आमासँग पनि भेट भयो। भाइ पनि सँगै थियो। त्यहाँ आउने जाने क्रम बढिरह्यो मेरो। आमाको माया उम्लेर भिजाउँथ्यो निथुक्क। काममा फर्कन मनै लागेन। म पनि आमासँगै बस्न थाले। पढाइ मेरो फेरि बन्द भयो। बुबाले पढाउन मानेनन्। मेरो पढाइ 4 कक्षासम्म मात्र पुगेको थियो। त्यसपछि पढाइ सदाको लागि रोकियो मेरो जीवनमा। पढ्ने चाहना रहर दबियो मनभित्रै। काम छोडे, पढाइ छोडे। घरमा रात दिन झगडा। बुबाकै कारण म पनि बुबा सँगसँगै रक्सीको स्वाद लिन पल्किसकेको थिएँ। उमेर त्यस्तै, सङ्गत त्यस्तै। रक्सी खाने, चुरोट खाने, सडकमा सुत्ने। साधारण भाषामा भन्ने हो भने म पनि एउटा आवारा खातेमा रूपान्तरित हुन थाले। रूपा दिदी धुम्रपान, मद्यपान र लागु पदार्थको लत बस्यो। खान नपाउँदा त तलतल लाग्ने, खानालाई साथमा फुटेको कौडी नहुने। म छटपटिन्थे, तडपिन्थे, एक प्रकारको पागल जस्तै बन्थे। आफ्नो प्यास मेट्न हदभन्दा तल गिर्न थाले म। कोठाका सरसामान कबाडीमा बेच्नुदेखि लिएर पैदल यात्रीहरूको पकेट मार्नु मेरो दिनचर्या हुन थाल्यो।
फुटपाथे पसलेहरूको सामान चोर्ने, पैसा लुट्नेसम्म गलत काम गर्न थाले मैले। काठमाडौँका गल्ली सडकहरूमा मेरो एउटा अर्को परिचय थपियो, त्यो हो पकेटमार र पटके चोर। चोरीको काममा सधैँ कहाँ सफाया पाइन्थ्यो र। धेरै पटक पक्रिए, समाते, प्रहरीको आँगनमा बुझाए मलाई। 750 रुपैयाँ धरौटी राख्न नसकेर महिनौँ थुनिए पनि जेलबाट निस्केपछि कुकुरको पुच्छर बाङ्गै भने झै मैले लागु पदार्थ प्रयोग गरेको छाड्न कहाँ सक्थे र। वर्षौं वर्ष सडक पाटीमा चाहर्ने क्रम बढिरह्यो। एक दिनको कुरा हो, नसामा लरबरिँदै थिए। सडकमै मध्यरातमा प्रहरीको भ्यानले लखेड्दै थियो एकजना चरेस बेच्ने केटोलाई। उसले हातको पोको फोहोरको ढुङ्गुरमा मिल्काएर भाग्यो। चरेस फालेको फेला पारे, फोहोरबाट त्यो पोको निकाले, जसलाई बेच्दा प्रशस्त पैसा आउँछ भन्ने मलाई थाहा थियो। 4-5 दिन नियमित चरेस बेच्न सुरु गरे। पैसा जाबो त रक्सी पिउन मालामाल। एक दिन फेरि मलाई चरेस सहित प्रहरीले पक्रियो। हनुमान ढोकाको चिसो खोरमा परे। प्रहरीको यातनामा थिलथिल भएको मलाई त्यहाँबाट सदर खोरमा सारियो। अन्य कैदीहरूको माझ साँघुरो ठाउँ ठस ठस गनाउने कैदीहरू मेरो संसार भयो। अझ उपिया उडुस र लामखुट्टेको चुसाइको के कुरा गर्नु। त्यहाँ बिताएको 3 महिनाको समय पनि मलाई 3 वर्षभन्दा लामो भयो। सदर खोरबाट म खुङ्खार अपराधीलाई पुर्याइयो केन्द्रीय कारागार त्रिपुरेश्वरमा। कैदी भएपछि सबैको नजर फेरिने, बोल्ने बोली बदलिने, भिन्नता हुने रहेछ व्यवहारमा पनि। म पटके पाकेटमार मात्र होइन, चरेस काण्डको ठुलै अपराधी पनि थिए। मैले भोग्नुपर्ने सजाय अवधि समाप्त भएपछि म छुटे जेलबाट। लामो समय जेल जीवन बिताएर बाहिर निस्कदा पिजडाको पन्छीले खुल्ला आकाश भेटेको जस्तो भयो। मन खुसीमा सिमलको भुवा बनी बतासियो नीलो सगरभरि। त्यो पलसम्म आइपुग्दा जीवनको 21औं वसन्तलाई बिदाईको हात हल्लाइसकेको थिए उमेर साटेर। जेलको कडा यातना र सबैले गरेको अमानवीय व्यवहारको कारण अब गलत बाटो, नराम्रो काम गर्दिन हिँड्दिन भन्ने प्रण गरिसकेको कारण ममा जागरुकता बढेको थियो बिस्तारै। मेहनत गरेर कमाएको पैसामा नै आत्मामा खुसी मिल्छ भन्ने बुझिसकेको थिए। कामको खोजीमा भौतारिए। चोर्ने लुट्ने काम छाडे पनि पिउने बानी हटेन मेरो। सानोतिनो काम हात पारे। आफूले कमाएको पैसा आफै पिएर सक्थे। घर परिवारसँग आक्कल झुक्कल भेट हुन थाल्यो। म प्रति हेरिने दृष्टिकोण बेग्लिसकेको थियो बुबा, आमा र भाइको। म आवारा थिए। गुण्डा पाकेटमारदेखि कैदीसम्मको प्रमाणपत्र हातमा परिसकेको मान्छे नपरे। गरेको कामलाई मैले निरन्तरता दिन सकिन। पुनः कोठाका सामानहरू चोरेर रक्सी धोक्न थाले। पिउनु थियो जसरी पनि। मेरो जीवनको उद्देश्य त्यतिखेर मात्र थियो पिउनु, नसामा झुम्मिनु। नसाको सागरमा दलदलमा यसरी भासिसकेको थिए कि उत्रनु भनेको असम्भव जस्तै भयो मेरो लागि। मेरो व्यवहारले आजित भए। अब त मेरा परिवार पनि। आफूले आफूलाई आफ्नो भविष्यलाई भन्दा परिवारलाई बढी यातना दिन थाले मैले। मेरो बेढङ्गको कार्यले वाक्क भएर भाइले मलाई पागलको उपाधि पहिर्याउँदै पागल खानामा पुर्यायो। म 9 महिना पागलहरूको बीचमा बसे पागल बनेर। एउटा अनुभूति थपियो पागल खानामा
बस उठ गर्दा। जेलको यातना भन्दा फरक थिएन पागलखाना। सबैतिरबाट तिरस्कृत भएका म जस्ता अपागलहरू पनि थिए त्यहाँ। निन्द्रा लाग्ने औषधि खुवाइदिन्थे, कति पागल मर्थे त्यही। मरेका लाससँगै रात बिताउनु पनि पर्थ्यो। उपचारका नाममा लट्ठ पार्ने सुई रोपिदिन्थे पागलहरूलाई। म त पागल थिइन, एउटा कुलतमा फसेको मान्छे मात्र थिए। मेरो चेतना शक्ति जुर्मुरायो। 9 महिनाको कठिन बसाइलाई छाडेर म बाहिरी वातावरणका मान्छे जस्तो बनेर भाइको साथमा निस्के। बीच बाटोबाट भाइसँग भागेर 17 दिनपछि भारत पुगे। जे भेटे पनि, जस्तो काम हातमा परे पनि गरिरहे। अब म रक्सी खाँदिन भन्ने संकल्प र दृढ विश्वास आफैले लिए। छोड्न पनि सके। काठमाडौँका गल्ली गल्लीमा मेरो परिचय पाकेटमार भएकाले बस्न मनले नमानेर नै भारत पसेको म कसरी भारतको मुम्बईसम्म आइपुगे। हाल सम्झदा पनि पीडा भएर आउँछ। बिरानो ठाउँ, अपरिचित मान्छे। काठमाडौँमा कुनै बखत मैले लुट्थे अरूलाई, त्यहाँ मलाई लुट्थे। श्रम गरेर बचाएको पैसा लुटिँदा दुःख लागेर कैयौं रात भोकै बसेको छु। फेरि आमाको यादले चिमोटी रहन थाल्यो घरिघरि। मानसिक चिन्ता, आत्मिक डरका उडुसहरूबाट बच्न मुम्बईबाट केही रकम खल्तीमा पोको पारी गएको 3 वर्षमा काठमाडौँ भित्री छाडे। एउटा महाभारत पर्व जितेको जस्तो भएको थियो त्यो पल। पहिलो पल्ट मिलेथ्यो आत्मिक शान्ति। 3 वर्षमा पनि घरको वातावरण उस्तै रहेछ। बुबा र मेरो कारणले मानसिक रोगले मुखैमा च्यापेर हिँड्दै रहेछ आमालाई। बुबाको ताल उस्तै। म फेरिए, बदलिए, तर बुबा बदलिएनन्, सुध्रिएनन्। बुबालाई सुधार्नदेखि घर खर्चको जिम्मेवारीमा म आफूलाई, भाइले पनि साथ दियो। भारतबाट कमाएर ल्याएको केही पैसाले फुटपाते पसल सुरु गर्न थाले। हिजोको म पाकेटमार आज मेहनत गरेको देख्दा सबैले मलाई हेर्ने दृष्टि बदले। मलाई पनि सन्तुष्टि मिल्यो। पैसा धेर थोर कमाउन थाले। बिहानैदेखि बेलुकीसम्म मेहनत गर्दै रहे। आमा बिरामी हुने क्रम बढ्न थाल्यो। आमाको प्राण औषधिका ट्याब्लेटसँग साटिदिए। सङ्घर्षका खुड्किलाहरूमा नै सफलताको फूल फुल्छ र फल लाग्छ। तब त्यो फल नै आत्मा सुखानुभूतिको सञ्जीवनी हो। मैले बुझिसकेको थिएँ। मेहनतले नै सानो संसार सजाउने सपना हल्किसकेको थियो मेरो हृदय सागरमा, मेरो हृदय सागरमा। रूपा दिदी, मेरा आफन्तहरूकै सल्लाह सुझावमा मेरो विवाह भयो। एउटी पराई नारी मेरी पत्नी भई। तर उसको सपना, चाहना म होइन रहेछु। ऊ अरू कसैलाई माया गर्दिरहेछ। मनमा एउटालाई राखी शरीर अर्कैलाई कसरी सुम्पेर जीवन गुजारोस्। गल्ती मेरै भयो। मैले विवाह अगाडि एकपटक सोध्नु पर्ने। 1 महिनाको उसँगको सङ्गतले बिहे भन्ने शब्द प्रति नै पलायो वितृष्णा। अब बिहे पनि गर्दिन भन्ने सोचाइका भावनामा चुर्लुम्म डुब्न थाले। समय बित्दै गयो। सोचाइ एउटा भए पनि सम्झौता अर्कै गर्नुपर्ने रहेछ कुनै बेला। मेरा लागि भन्दा पनि आमाको लागि बुहारीको आवश्यक खटियो। समय परिस्थितिको नाजुकताले मेरो सोचाइका पर्खाल भत्किए। मेरो प्रतिज्ञा हार्यो। अन्तमा एउटी केटीसँग मेरो विवाह गराइ छाडिन् आमाले। घर संसार राम्रै चल्दै थियो। फुटपाथमा पैसा राम्रै कमाउँदै जान थाले। श्रीमतीले
घर सम्हाल्न थाली। त्यसैबीच हामीलाई बाउआमा बन्ने सौभाग्य मिल्यो। मेरो जीवनमा नयाँ उमङ्ग, नयाँ रौनकता थपियो। मेरा रहर, जाँगर, लगाव कामप्रति झन् बढ्दै गयो। जीवनप्रति मेरो मोह झन् प्यासी हुँदै गयो। मलाई जीवन सुन्दर, रमणीय र प्रिय लाग्न थाल्यो छोराको आगमनले। तर मेरो खुसी, मेरो चञ्चलता टिक्न सकेन लामो समय। मलाई दुःख, कष्ट र यातना दिलाउन जन्मेको रहेछ मेरो छोरा। बोल्न, सुन्न, देख्न र उभिन नसक्ने भो। जतिसुकै उपचार गरे पनि छोराको अवस्था 20 को 19 भएन। दशा पनि कहाँ बाजा बजाएर आउँदो रहेछ र। त्यही समयमा एउटा अर्को महासङ्कटले ख्वाप्पै निल्यो मेरो घर परिवारलाई। ग्यास सिलिन्डर लिक भएर छिमेकी घरमा लागेको आगोले हामी भाडामा बसेको घर पनि खरानी भयो। मेरो कोठा मात्र खरानी भएको थिएन, मेरो सपना पनि जल्यो त्यो बेला। जे जति सामान नगद थिए सबै स्वाहा भयो। मेरा सबै घर परिवार बाहिरै भएकाले जनको नाश त भएन धन्न। एकमाथि अर्को समस्या थोपरियो म माथि। दुःख, समस्या र चुनौती विरुद्ध म लागिरहे। थोत्रा पुराना सामानहरू सहयोगी हातहरूबाट पाउँदा लाख भयो मलाई। किन म माथि नै दुःखको वर्षाले भिजाउन आउँछ, दुःखको वर्षाले। रूपा दिदी जसो तसो ऋण खोजेर फेरि कोठाको व्यवस्था मिलाए। फुटपाथे व्यापारीबाट माथि उठ्न पनि सकिन। घाम, पानी, भोक प्यासको वास्तै नगरी अगाडि बढिरहे। फुटपाथको व्यापार कहाँ सहज हुनु र। नगर प्रहरीले खेदेका समय सम्झदा, लुटाहाहरूले सामान लुटिदिँदाका पीडाहरू व्यक्त गर्न सक्दिन। कोठाको बन्दोबस्त गरे पनि फेरि छोरा रौनकको स्वास्थ्य स्थितिका कारण मानसिक चिन्ताले ख्वाप्पै निल्न खोज्यो। हाँसो, खुसी होइन, रौनकलाई जीवन दिन सङ्घर्षरत भइरहे। मस्तिष्क सम्बन्धी रोग माइन्ड कोर्टिकल एट्रोफीले उसको शरीरको विकास हुनै सकेन। एउटा बाबुका लागि ठूलो पीडा भनेको आफ्नो छोराको उपचार गर्न नसक्नु हुँदो रहेछ। जिन्दगीमा रौनक छाउने आशामा उसको नाम रौनक राखे। अस्पताल र डाक्टरहरू कहाँ धेरै धाए। सबै डाक्टरहरूबाट एउटै आश्वासन, ठिक हुन्छ बिस्तारै। महिनामा 25,000 सम्मको औषधि पनि खुवाए। उपचार गर्न छोरालाई भारतको भेलोरमा लैजान पनि चाहेको थिए। ऋण दिन पनि छाडेका आफन्त साथीभाइका अगाडि मेरो चाहना, इच्छा मरेको थिएन। छोरालाई उपचार गर्ने पतञ्जलि चिकित्सालय स्वयम्भू परिवारले औषधि निशुल्क दियो। सञ्चार माध्यमहरूमा गए, हात फैलाए, हजारौं प्रशस्त मनहरू भेटे, पैसा जम्मा भयो। उपचार नियमित जारी रह्यो। कहिले बच्चालाई बोकेर सडक, मन्दिर, सार्वजनिक समारोहहरूमा सहयोगको भिख माग्थे, रुन्थे। सहयोगी हातहरूबाट प्राप्त भएको पैसाको खोला बगाइसकेपछि तिम्रो छोरा निको हुँदैन, सधैँको अपाङ्ग हो भनेर डाक्टरहरूले भने। यो कुरा सुन्दा मलाई ठुलो पहाडले थिचे जस्तो भयो। म जस्तो गरिबलाई झुटो आश्वासन दिएर मैले मागेको भिख चपाए डाक्टरहरूले। किन डाक्टरहरूले लाखौं रुपियाँ खर्च गराए? म माथिको ऋणको थुप्रोहरू त तिरौँला, तर मैले सडकदेखि सङ्घ संस्थामा रौनकका निमित्त सहयोग जुटेको लाखौं पैसा फिर्ता दिन सक्दिन। मैले भिख माग्न जानु पर्दैन थियो। डाक्टर र अस्पतालले पैसा लुटिसकेपछि त्यो दिन पनि आयो। अब डाक्टरहरूको एउटा दुहुनो गाई
अर्थात् मेरो छोरो रौनकले यो संसार छाड्यो। दैवलाई स्वीकार नभएरै लग्यो। सङ्घर्षमय जीवनको खुड्किलाहरूमा आज उत्तरार्धमा आइपुग्दा बुबा बिते, आमा बितिन्। भाइले आफ्नै संसार बनाएको छ। मेरा 2 छोरा र श्रीमती साथमा छन्। जीवनमा जस्तोसुकै दुःखका पहाडहरू खसे पनि थाम्दै पाखा लगाउँदै यात्रा अगाडि बढाउँदैछु। मेरो जस्तै सङ्कट 2 छोराहरूलाई भोगाउन चाहन्न म। उनीहरूलाई राम्रो संस्कार, शिक्षाको उज्यालो सबै दिएर जिउन सिकाउँछु। बस यति भए पुग्छ मलाई, यति भए पुग्छ। आफ्नोपनको आभास दिने तपाईको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा यहाँहरूले सुन्नुभयो गणस्थानमा रहनुहुने सुशील कुमार शर्माको जिन्दगीका आयामहरू चोइटिएको मुटु। यसलाई पठाइदिनु भएको थियो सुविसुधा आचार्यले। सुविसुधा आचार्य साँच्चै भन्नुपर्दाखेरि उहाँ धन्यवादको पात्र हुनुहुन्छ र सुविसुधा आचार्यको कलमबाट नै सुशील कुमार शर्मा केही भन्न चाहनुहुन्छ। उहाँ के भन्न चाहनुहुन्छ मित्रहरू, तपाईहरू पनि ध्यान दिएर सुन्नुहोस्। सुशील कुमार शर्मा भन्नुहुन्छ, मेरो दुःखको यात्रामा रौनकको उपचारार्थ सहयोग गर्नुहुने आत्मिक मनहरू, चलचित्रकर्मी तथा कलाकारहरू आनन्द कार्की, रामकृष्ण ढकाल, तुलसी घिमिरे, राजकुमार राई, झरना थापा, अमित ढुङ्गाना, दीपक राजगिरी, सञ्चारकर्मीहरू कैलाश सिरोहिया, ऋषि धमला, सुविसुधा आचार्य, प्रभात रिमाल, लक्ष्मी प्रसाद पौडेल, त्यस्तै राजनीतिज्ञ तथा समाजसेवी गगन थापा, नवीन्द्र राज जोशी, प्रकाशमान सिंह, डाक्टर दीपक महरा लगायत सबै हजारौँहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै नमन गर्न चाहन्छु। दुखी मेरो जिन्दगीका आयामहरू प्रसारण गरिदिनु भएकोमा रूपा दिदी र रेडियो सिटी परिवारप्रति विशेष धन्यवाद व्यक्त गर्दछु। रूपा दिदी, मलाई जस्तो महासङ्कट कसैमा पनि नपरोस् है, यही चाहना कामनामा रुमल्लिएको म सुशील कुमार शर्मा।